नेपाली कंग्रेसका नेता बद्री पाण्डेले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेता पाण्डेले कंग्रेसको 14 महाधिवेशनमा सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। सम्मेलनमा बोल्दै नेता पाण्डेले पार्टी प्रणालीमा पार्टी नसुध्रिँदासम्म देश नसुध्रिने भन्दै आफूले नेतृत्व सुधार गर्दै पार्टीको सुधार अभियान चलाउने बताउनुभयो। उहाँले देश विकासका लागि कंग्रेसको नेतृत्व आवश्यक रहेको भन्दै पुराना पुस्ताको त्याग समर्पण र बलिदानको सम्मान गर्दै नयाँ पुस्ताको ऊर्जा र दृष्टिकोणलाई पनि उचित संयोजन गरेर कंग्रेसलाई शक्तिशाली पार्टी बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले कंग्रेसको सहमहामन्त्री पदमा निर्वाचित भएपछि कंग्रेसले सुदृढीकरण गर्दै नेपालको राजनीतिलाई समेत शुद्धिकरण गरेर देश र जनताको अपेक्षा अनुसार सुशासन विकास र समृद्धिको बाटोमा अघि बढाउने उद्देश्य रहेको बताउनुभयो। पार्टी सुधारेर राजनीति सुधार्ने र राजनीति सुधारेर देश सुधार्ने यो बाटोमा चाहिँ नेपालको राजनीतिलाई लिएर जानुपर्छ। त्यसको लिडिङ फ्याक्टर, लिडिङ शक्ति, लिडिङ पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो र यसको नेतृत्व चाहिँ अब हामीले गर्नुपर्छ। पुराना पुस्ताको चाहिँ जुन त्याग समर्पण बलिदान योगदान छ त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। नयाँ पुस्ताको ऊर्जा, नयाँ पुस्ताको नयाँ सोच र दृष्टिकोणलाई पनि समाहित गरेर यसको उचित संयोजन, उचित सम्मिलन गरेर चाहिँ पार्टीलाई एउटा शक्तिशाली पार्टी बनाउनुपर्छ, सुदृढ पार्टी बनाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले आगामी दिनमा सुदृढीकरण गर्ने र नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन कि नेपालको राजनीतिलाई समेत शुद्धिकरण गरेर नेपालको राजनीतिलाई सुधारेर देश जनता र नागरिकको अपेक्षा अनुसार सुशासन विकास समृद्धिको बाटो पग्लिनुपर्छ भन्ने ध्येयबाट यिनै भावभूमिमा यिनै विचारको एउटा तरेलीमा म नेपाली काङ्ग्रेसको सहमहामन्त्री पदमा निर्वाचित भएर आगामी दिनमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। यसअघि दुईपटक केन्द्रीय सदस्य रहनुभएका पाण्डेले पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्दै सहमहामन्त्रीको उम्मेदवारी घोषणा गर्नुभएको हो।